मलाई पढ्न मन लाग्दैन। जब किताब लिएर पढ्न बस्छु अन्त्यका कुराहरू सताउन थाल्छ। तर के गरौँ, इक्जाम नजिक आइसक्यो, पास नभएपछि आमा बुवा निराश हुनुहुन्छ। यार मेरो लाइफ खराब हुन्छ, के गरौँ नगरौँ केही थाहा हुँदैन। यार म त नर्भसले मरिजा, यार नर्भस भएको छु पुरै, के गरौँ यार। यार क्वेसन पेपर लिक हुन सक्छ, यार सेन्टर मिलाउन सक्छ हामीहरू। ए यार भन न के हुन्छ यार, हामी सेन्टर मिलाउन सक्छौ? हे सरलाई पैसा दिएर हामी सेन्टर मिलाउन सक्छौ यार? ए के चिटहरूको व्यवस्था गर्न यार, भइहाल्छ नि। के तपाईँहरू यस्तो समस्याबाट जुझिराख्नु भएको छ भने यस भिडियोले हेर्न सक्न पक्कै नै बिर्सनु। यो भिडियो तपाईँको लागि धेरै राम्रो, धेरै इम्पोर्टेन्ट छ। साथीभाइहरू कहिले पनि यस्तो कुरा नगर्नुहोस्, र गरे बापत मेरो भिडियो हेर्नुहोस् है। तिमीहरू कहिले पनि जान प्रयास गरेको छौ कि किन मन लाग्दैन पढाइमा, माइन्ड प्रोपरली किन काम गर्दैन पढाइप्रति? माइन्ड भनेको मजा मार्ने मसिन हो, जो कि टेम्पोररी हो, तर हामी आफ्नो लाइफबाट मजा गर्दैछौँ। किनभने पढाइ पर्मानेन्टली हो, जो कि हाम्रो वा अगाडि बढ्न धेरै हेल्प गर्छ। त्यो अहिले कुनै कम्पनीमा जाँदा इन्टरभ्यू लिन्छ, त्यस इन्टरभ्यूमा यो कहिले सोच मजा भनेको के हो, मजा कसरी गरिन्छ? तिमी आफ्नो लाइफमा मजा गरेको पलहरू बारेमा भन, कहिले पनि सोच किन सोच्दैन? किनभने त्यो कुरा कम्पनीको लागि बेटर होइन, र त्यो कम्पनीको लागि सुटेबल होइन, जो तिमीलाई त्यो कोही सोधेर तिमीलाई इन्टरभ्यूमा पास गरिदिन्छ। किनभने उसको कम्पनीमा मजा गर्ने होइन, मेहनती र जिम्मेदार कामदारको आवश्यक पर्छ। र यही टाइम हो जो हो पढ्ने सोच, तिमी एउटा मोज मजा चक्करमा आफ्नो पढाइलाई बिगार्दैछौ। जब आफ्नो कम ग्रेड लिएर कुनै कलेज वा ठुलो कलेजमा एडमिसन गर्न जान्छौ र उसले अस्वीकार गरेमा कस्तो लाग्छ? त्यति बेला मुख हेर्ने लायक हुन्छ, वा वाट अ ब्युटी। तिमी सोचौ कि यार मैले मिस्टेक गरेँ, अहिले कति ठुलो मिस्टेक गरेँ यार, काश मैले त्यो टाइम पढ्न ध्यान दिएको भए अहिले मलाई पनि आफ्नो साथी जस्तो कलेजमा एडमिसन हुने थियो, र म अहिले पनि साथीहरूसँग मजाले पढ्ने गर्थेँ। काश म मजा अन्तै फाली पढेको भए मलाई पनि मेरो साथी जस्तै कलेजमा जान पाउँथे। मैले ठुलो गल्ती गरेछु, अब समय सकिएपछि अब बाँच्न सक्दिनँ, मेरो जीवन खतम भयो। अब म जब पढ्नै पाउँदिनँ, केही गर्नै पाउँदिनँ भने मलाई जीवनले के फाइदा, के गरौँ? अनि तिमीहरू डिप्रेसनमा आउँछौ, त्यही डिप्रेसनबाट कति स्टुडेन्टहरू सुसाइड गर्छन्, कति स्टुडेन्ट भन्छ कि म अब दुनियाँमा अब म केही गर्न सक्दिनँ, निराश भएर बस्छन्। तर यही डिप्रेसनको लागि म तपाईँहरूलाई यो कुरा भनेको छु कि पढ्नु छ भने यार पढ, यही टाइम हो पढ्ने। यो टाइममा नपढेमा लाइफ कहिले फिर्ता दिँदैन कसैले। टाइम चाहे एकचोटि आउँछ, बार बार आउँदैन। टाइम भनेको टाइम हो, त्यसैले टाइम अनुसार काम गर्नुपर्छ, कामअनुसार टाइम बेर्नुपर्छ। अहिले त म लास्टमा एउटै कुरा भन्छु, अहिले त संसार जित्नु छ यार, 7-8 बुक्सबाट कसरी हार मान्न सक्छु? बिस्तारै बिस्तारै सबै खतम गरिदिन्छु। म भन्छु लाइफमा केही गर्न नगर त्योबाट केही मतलब छैन। त एउटा कुरा, माइन्ड भनेको यार मजा मार्ने मसिन हो, जो टेम्पोररी हुन्छ, भन्छ मजा गर यार मजा गर मजा गर, त्यसलाई थाहा हुँदैन कि करियरमा हाम्रो वाट किन लागिसकोस्, म मरि किन जाओस्। त्यसबाट माइन्डलाई केही टेन्सन हुँदैन, किनभने माइन्ड भनेको नि मजा मार्ने मसिन, त्यसलाई टेम्पोररी प्रेजेन्टमा कोही होस् त्यो त्यो टेन्सन छैन, तर प्रेजेन्टमा त्यसलाई मजा मिल्नुपर्ने, मजा दिनुहोस् मलाई अनि मात्र म बाँच्छु। तर तिमीहरू त्यही बेला त्यो माइन्डलाई स्ट्रेस दिएर माइन्डलाई थकान दिएर पढाउँछौ, त्यही टाइममा तिमी माइन्डलाई कन्ट्रोल गरेमा तिमी सक्सेस पाउँछौ। त्यही विद्यार्थीहरू टप ल्याउँछन्, त्यही विद्यार्थीहरू टियु जस्तो ठुलो कलेजहरूमा नाम निकाल्न सक्छन्। त्यही विद्यार्थीहरू हेराउँछ कि म को हुँ, मलाई त्यो पावर छ, मलाई त्यो जुनुन छ। यार लाइफ नानी, पढाइ जुनुन होइन, पढाइ जरुरत हो, जरुरत जो मलाई चाहिन्छ नै चाहिन्छ, त्यो बिना म बाँच्न सक्दिनँ। त्यस्तो कठोर
मान र काममा लागिसक लाइफमा नि जो आए बन्नु छ भने नदी जस्तो बन हावा जस्तो बन हुडी बता जस्तो बन कि अचानक आएपछि नि कुनै कोही पनि होस् अगाडिमा बाबु को पनि होस् ठुलो ठुलो मान्छेहरू किन नहोस् एकैचोटि फाडेर फाडेर अगाडि बढ्छन् त्यस्तो भन्नुपर्छ त्यो नै हो लाइफको असली मतलब भन्नु छ नदी बन किनार बन हावा बन हुडी बन बतास बन त्यसलाई कसैले रोक्न सक्दैन जहाँ जानु छ त्यहाँ जाडेरै छोड्छ गएर नै छोड्छ त्यस्तो बन्नु भनेको टप्पर हो मान्छे हो सक्सेस हो फुल हो सक्सेसफुल हो साथीहरू आजको लागि यति नै लास्टमा यही नै भन्छु म यार जिन्दगी दुई दिनको छ एक दिन प्रयास गर एक दिन दुःख गर दोस्रो दिन सुख पाऊ यार सुख पाऊ अहिले धेरै बुवा बाबुहरू मेरो अगाडिमा बसेको छ यार त्यसलाई हराउनु छ अहिले यति छिटो कसैमा डिप्रेसनमा आएर आफ्नो पढाइ छोड्न सक्छु गुड बाई